सात बजेको समयमा त्यहाँको स्थानीय सामाजिक व्यक्तित्व नै हुन्छ गोविन्द बस्नेत भन्ने हुन्छ उहाँले मलाई जानकारी दिनुभयो तपाईँ तुरुन्त आउनु पर्यो भन्नुभयो के हो भन्दाखेरि यहाँ खतरा हुनसक्छ काभ्रेको घरमा अप्ठ्यारो पर्न सक्छ आइदिइहाल्नु न भन्नुपछि म अनि दौडेर गएको थिएँ जाँदाखेरि अब ढोका बन्द अवस्थामा झ्याल पनि बन्द थिए यदि दोषी रहेछन् भने त्यसलाई कडा कारवाही हुनुपर्छ त्यसको पक्षमा हामी बोल्छौँ र निर्दोष रहेछन् भने पनि अनुसन्धान पश्चात उहाँहरू खुलासा हुनु नै छ त्यसको निम्ति हामी साथ सहयोग गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र मैले हेर्दाखेरिको अवस्थामा चाहिँ मैले त्यो लासलाई पल्टाएर हेर्ने बेलामा म थिइनँ अरू अन्य मैले बुझ्न सकिनँ कि जस्तो हिसाबले चाहिँ ढोका खोल्नुभयो मेरो उपस्थितिमै खोल्या हो खोल्दाखेरि भित्रबाट चुकुल लागेको अवस्था थियो उहाँले दुई तिनपल्ट बल गरेपछि ढोका खुल्यो खुलेर भित्र हेर्दा तपाईँको सलमाथि पङ्खामा झुन्डिरहेको अवस्था अनि लास चाहिँ आधी खुट्टाभन्दा मुनिको भाग तपाईँको झुन्डिएको र बाघी चाहिँ घाटमाथि लडेको अवस्थामा हामीले देख्यौँ। दर्शकबिन यहाँहरूले हेरिरहनु भएको छ फेस टु फेस नेपाल युट्युब च्यानल। यस च्यानलबाट सत्य समाचारहरू सम्प्रेषण हुन्छ। सक्दो यहाँहरूले यो च्यानललाई हेरेर लाइक कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। स्थिति आयो भनेपछि हामी त्यहाँ भेला भयौँ गाउँका सबै मान्छे भेला भइसक्नु भएको थियो अनि त्यहाँ हामीले पनि विचार गर्दाखेरि भित्र मान्छे बोलेको आवाज नआइसके पछाडि प्रहरीलाई बोलाउने काम गऱ्यौँ। प्रहरी आइसके पछाडि बा भित्र बेहोसी अवस्थामा मात्रै हो कि उसलाई लगेर थप उपचार गर्नुपर्ने हो कि भनेर प्रहरी सो हिसाबले चाहिँ ढोका खोल्नुभयो मेरो उपस्थितिमै खोल्या हो खोल्दाखेरि भित्रबाट चुकुल लागेको अवस्था थियो उहाँले दुई तिनपल्ट बल गरेपछि ढोका खुल्यो खुलेर भित्र हेर्दा तपाईँको सलमाथि पङ्खामा झुन्डिरहेको अवस्था अनि लास चाहिँ आधी खुट्टाभन्दा मुनिको भाग तपाईँको झुन्डिएको र बाघी चाहिँ घाटमाथि लडेको अवस्थामा हामीले देख्यौँ। अनुहार मैले राम्ररी हेर्न सकिनँ किनभने म घोप्टी परेको अवस्थामा थियो लास हामीले हेर्दाखेरि पछि त्यसको तपाईँको मुजुर्का निकाल्ने बेलामा लास पल्टाएर हेर्ने क्रममा म त्यहाँ उपस्थित हुन सकिनँ। त्यहाँ मैले एकजना हाम्रो वडा सदस्य भोजबहादुर राईलाई तपाईँ बसिदिनुपर्छ म एकछिनमा आउँछु भनेर निक्लेर गएको थिएँ। मैले देखेको जानेको यही हो। अब यो प्रकरणमा अब शङ्कास्पद रह्यो भन्ने कुरा पनि आएको छ। शङ्कास्पद हामीले देख्दाखेरि पनि के हो भन्ने कुरा भएकोले त्यस्तो रूपमा तपाईँको यसको अनुसन्धान हुनुपर्छ भन्ने कुरामा हामी पनि छौँ। यदि दोषी रहेछन् भने त्यसलाई कडा कारवाही हुनुपर्छ त्यसको पक्षमा हामी बोल्छौँ र निर्दोष रहेछन् भने पनि अनुसन्धान पश्चात उहाँहरू खुलासा हुनु नै छ त्यसको निम्ति हामी साथ सहयोग गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र मैले हेर्दाखेरिको अवस्थामा चाहिँ मैले त्यो लासलाई पल्टाएर हेर्ने बेलामा म थिइनँ अरू अन्य मैले बुझ्न सकिनँ कि जस्तो जति देख्नु भने त्यो देख्दाखेरि चाहिँ आत्महत्या नै हुनसक्छ जस्तो लाग्यो कि केही शङ्का गर्ने ठाउँ थिए कि मैले त्यो कुरा हाम्रो सही हिसाबलाई पनि भने यस्तो खालको पनि घटना घट्छ भन्दाखेरि उहाँले चाहिँ झुन्डेको अवस्थामा त्यो सलस्वारै खुस्किएर पल्टिएको पनि हुनसक्छ यो अनुसन्धान पछाडि थाहा हुन्छ भन्नुभयो मलाई। अब त्यति नै भयो अरू फाल्टु मान्छे हामीले कोठा बस्न पनि दिनौँ। त्यसपछि पुनः ढोका लगाएर माइती पक्षी आइसके पछाडि मात्रै मैले वडा सदस्यलाई छोड्दै हिँडेँ पछि फेरि बिचमा म पनि पुगेँ पुगेर उहाँहरूसँग मेरो अलिअलि गफ पनि भयो यसो यसो भएको हामीले यहाँसम्मको काम गऱ्यौँ आखिरी उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो भने त उपचार गर्नु पर्थ्यो त्यही आधारमा हामीले ढोका खोल्या हो अन्य मान्छे प्रवेश गरेका छैन ढोकाभित्रबाट चुकुल लागेको थियो मैले बुझेको यति नै हो। जस्तो सर तपाईँलाई नि तपाईँलाई चाहिँ कति बेला खबर गरियो कसले बोलाए? लगभग मलाई सात बजेको समयमा त्यहाँको स्थानीय सामाजिक व्यक्तित्व नै हुन्छ गोविन्द बस्नेत भन्ने हुन्छ उहाँले मलाई जानकारी दिनुभयो तपाईँ तुरुन्त आउनु पर्यो भन्नुभयो के हो भन्दाखेरि यहाँ खतरा हुनसक्छ काभ्रेको घरमा अप्ठ्यारो पर्न सक्छ आइदिइहाल्नु न भन्नुपछि म अनि दौडेर गएको थिएँ जाँदाखेरि अब ढोका बन्द अवस्थामा झ्याल पनि बन्द थिए त्यसपछि हामीले पारिवारिक अवस्था के थियो सर को हुनुहुन्थ्यो होइन परिवारका मान्छेमा अब सासु बुहारीसँगै बस्ने भनिएको बच्चा बच्ची नभएको अनि जेठाजु छुट्टिएर अलिकति पछाडिएको घरमा बस्ने गरेको अब हामीले बुझ्दाखेरि त्यही अवस्था हो होइन अब यसलाई अब अन्य अनुसन्धान पछाडि अब के हुन्छ अब होइन तपाईँलाई चाहिँ परिवारले के भन्नुभयो त कसरी होइन त्यो परिवारको मान्छेले अब मसँग धेरै कुरा पनि भएन उहाँले सासुले चाहिँ के भन्नुहुन्थ्यो भने मैले चाहिँ कहिलेकाहीँ मलाई अलिकति राति छोप्ने खालको बिमार कि कहिले बिरालोले तर्साउने जस्तो पनि भएको कारणले चुकुल नलगा भनेको थिएँ चुकुल लाइक चाहिँ आज चाहिँ भन्ने खालको कुरा गर्नुभएको थियो हजुर बाँकी धेरै कुरा पनि गरिएन कुनै किसिमको मनमुटाप होइन परिवारभित्रको आन्तरिक द्वन्द्व त्यस्तो केही त्यस्तो खालको पनि मैले त केही बुझिनँ बुझ्न पाइनँ छिमेकी तल्लो घरको भाइले चाहिँ केही पनि थिएन भन्ने कुरा गरेँ
तैस जनाले घरमा सामान्य विवाद थियो कि भन्ने खालको कुरा पनि निकाल्दै थिए त्यहाँ अब यी सब कुरा चाहिँ अब विशेष अनुसन्धानले खुल्छ होला अब हेरौँ न जस्तो यो जुन ढोका फोर्ने कुरा त सधैँ छ हैन पछाडीपट्टिको जुन झ्याल जस्तो एउटा खिड्किने हुन्छ नि त्यसलाई के भन्छ भेन्टिलेसन हैन त्यहाँबाट चाहिँ लिस्नो लगाएको भन्ने कुराहरु पनि आइरहेको छ यो चाहिँ कति बेला लगाइएको यो विषय चाहिँ के हो भने म पुगिसकेपछि अब भित्रबाट मान्छे तपाईको जीवित अवस्थामा हो कि भन्ने हिसाबमा हामीले अगाडिपट्टिको भागबाट एउटा लिस्नो लगाएर गोपाल ढकाल भन्ने भाइलाई तपाईँ त्यहाँ गएर यसो हेर्नु न बा मान्छे जीवितै छ कि भनेर हामी सहितको उपस्थितिमा चढाएको थियो उसले पनि हेर्दाखेरि घाटामा घोप्टी परेर लडेको अवस्था छ स्वल्ची झुन्डेको छ माथि भनेर कुरा उठाएपछि हामीले तत्काल पुलिसलाई बोलाउने काम गऱ्यौँ दुईतिरको भेन्टिलेसनबाट हेर्नुभएको दुईतिरबाट दुईतिरबाट हेर्नुभएको दुईतिरबाट एकपट्टिबाट प्रष्ट देखिएन भनेर पुरोबाट फेरि हेऱ्यो जस तपाईँहरूलाई शङ्का लागिसके पछाडि त्यो गर्नुभयो होइन बा मान्छे जीवितै पनि छ कि बा मरिसकेको हो कि हेर्नु पर्यो नहेर त थाहा भएन त्यही आधारमा हामीले चाहिँ चढाएको जस्तो माइती पक्षको आरोप नि जो परिवारले खेल्नुपर्ने भूमिका छ होइन हिजो माइती पक्षलाई खबर गरेपछि उहाँहरू आउनुभयो आइसके पछाडि उहाँहरूको व्यवहार पनि शङ्कास्पद थियो होइन उहाँहरूले नजिकै गएर हेर्नु पनि भएन व्यवस्था गर्नुभयो यो सबै हेर्दाखेरि उहाँहरूको कुनै न कुनै किसिमको हात हुनसक्छ भनेर शङ्का गरिराख्नु भएको छ तपाईँ हुँदाखेरि चाहिँ होइन उहाँहरूको त्यो खालको व्यवहार थियो कि घरमा कोही मर्दाखेरिकै जस्तो उहाँहरूले व्यवहार देखाइराख्नु भएको हामी हामी जाँदाखेरि चाहिँ अब सासुमा बाहिरै हुनुहुन्थ्यो जेठाजु पनि पछाडिको घरबाट आउँदै हुनुहुन्थ्यो अनि हामीले कुरा पनि गऱ्यौँ के भएको यो के अप्ठ्यारो थियो कि थिएन भन्दा केही पनि थिएन विवाद पनि थिएन यति राम्रो गरे कि मेरी बुहारी भन्ने कुरा उहाँको थियो सासुआमाको चाहिँ अघिल्लो दिन बेलुका फेरि बजारबाट सागसब्जी किनेर लगेको बेलुका निकै सागसब्जी ल्याएको किन ल्याएको पनि भने मैले यदो धेरै भन्दा अब कति गइराख्नु एकैपटक ल्याएको भन्ने कुरा गरी बुहारीले भनेर राम्रै कुरा गर्नुभयो उहाँले अब जस्तो माइती पक्षलाई चाहिँ हिजो तपाईँले भेट्नुभयो माइती पक्षलाई बिचमा गएर भेटेँ मैले भेट्नुभयो केही कुरा तपाईँसँग माइती पक्षको गुनासो थियो बडा चाहिँ आएन भन्ने गुनासो भइरहेको अवस्थामा म एउटा जरुरी कामले बाहिर निस्केको थिएँ पुनः म फर्केर गएँ गएर उहाँहरूलाई यो यो भएको हो यसरी ढोका फोडिएको फोड्दाको साक्षी म हो प्रहरीले फोडेको हो हामीले पनि होइन अनि फोडेर मैले गेटबाट ढोकाबाट मात्रै लास देखेँ हो यस्तो अवस्थामा देखेँ भने मैले उहाँलाई जानकारी गराएँ अनि उहाँले एउटा चाहिँ गए फेरि भने चाहिँ एउटा चाहिँ म यो भनेर मैले जानकारी गराएर त्यो परिचयसम्म गरेर त्यहाँबाट पुनः हामी निस्क्यौँ अब यो सब हेर्दाखेरिका कुराहरू छन् होइन परिवारका गतिविधिका कुराहरू छन् यो हेर्दाखेरि होइन तपाईँलाई उहाँहरूका यी सम्पूर्ण कुराहरू सुन्दाखेरि केही कतै हुनसक्छ कि भन्ने एउटा व्यक्तिगत आकलन हुन्छ नि त्यस्तो केही लाग्छ सर अब यो विषयमा छिमेकीहरूसँग मोटामोटी कुरो बुझ्दाखेरि कसैले विवाद थिएन झगडा थिएन भन्ने पनि छन् कसैले सामान्य विवाद थियो कि भनेर शङ्का गर्ने खालका पनि कुरा छन् अब हाम्रो त निकै फरक पर्छ बसोबास पनि होइन हामीले जाने भनेको त्यतिखेर पुग्दा मात्रै जानकारी प्राप्त गरेको तर माइती पक्षको अब आशंका भएको कारणले यसलाई अनुसन्धानको दायरामा हाल्नुपर्छ अनुसन्धान गर्नुपर्छ रियलमा दोषी रहेछन् भने कारवाही हुनुपर्छ भन्ने मेरो जस्तो पोस्टमार्टमको लागि सब यति बेला होइन धरानको मदन भन्ने धरानको बिपी कोइरालामा राखिएको छ होइन माइती पक्ष मोरङको उर्लाबारीबाट बिपी कोइराला पुग्दै गर्दाखेरि होइन घर पक्ष चाहिँ नजाने अनि तपाईँसँग चाहिँ फोन गरेर बुझिरहेको सुन्यो हामीले है उहाँले किन यति साह्रो केयरलेस गरेको होला पहिलो प्राथमिकता त उहाँहरूले दिनु पर्थ्यो आफ्नो घरको सदस्य त उहाँहरूको गुमेको होइन र यो विषयमा चाहिँ अहिले मैले त सम्झिरहेको थिएँ पोस्टमार्टमको लागि सबै गइसक्नुभयो भन्ने बुझेको थिएँ तर उहाँहरू पुग्नु भएको रहेनछ भन्ने कुरा चाहिँ मैले बेलबारी इन्सपेक्टर साहबले मलाई फोन गर्नुभयो त्यस पछाडि मैले घरको मान्छेको नम्बर मसँग नभएर अर्कैसँग मागेर उहाँलाई पनि जानकारी गराएँ तपाईँहरू तुरुन्त जानुपर्छ उहाँ घरको मान्छे नभएर के गरेको भन्दा बेलबारीमा कुरा हुँदाखेरि चाहिँ ज्वाइन नआइकन पोस्टमार्टम हुँदैन भन्ने खालको कुरा तपाईँबाट भएकोले हामी नगएको भन्ने उहाँहरूको कुरा छ कम्तीमा जानकारी लिने त काम हुन्छ नि त होइन के भइरहेको छ कसरी अगाडि बढ्ने यदि उहाँहरूको कुनै त्यस्तो गल्ती छैन होइन नकारात्मक केही पनि छैन भने त परिवारसँग त सल्लाह हुन्छ नि होइन त्यो किन गर्नुहुन्न उहाँहरू शङ्का गर्ने ठाउँ छ नि होइन उहाँहरूलाई उहाँहरू कसरी जानु भएन टाइममा पुग्नु पर्ने पुग्नु भएन नपुगिसके पछाडि अहिले त उहाँ माइती पक्ष पुगिसक्नुभयो तपाईँहरू तत्काल जानुपर्छ भनेर मैले भनिसके पछाडि उहाँ हिँड्नुभयो होला सायद यतिखेर धरान पुग्ने क्रम नै होला होइन अहिले माइती पक्ष पुगेर 10 मिनट जति भयो होला उहाँहरूले मलाई जानकारी पनि दिनुभएको थियो आइपुग्यौँ भनेर अब उहाँहरू पनि घर पक्षको मान्छे पनि अब त पुग्नुपर्ने हो अब
पुगेर पोस्टमार्टम पश्चात हुने कार्य हुन्छ होला अनुसन्धान अनुसन्धान यस्ता विषयको अनुसन्धान चाहिँ हुन जरुरी छ किनभने समाजले पनि खुलासा हुन चाहन्छ दोषी दोषी छ भने दोषीले सजाय हुनु पर्छ भन्ने समाजको पनि मान्यता हुन्छ हाम्रो पनि मान्यता त्यही हो जस्तो स्थानीय प्रशासनले के गरिरहेको छ हैन तपाई स्थानीय सरकार हुनुहुन्छ यहाँको हैन तपाईले के बुझिराख्नु भएको छ स्थानीय प्रशासनले पनि हामी अनुसन्धान गर्छौं सर यस यो विषयमा अब माइती पक्षको चाहिँ सिधा मारेको भन्ने खालको हिसाबको उजुरी पनि परिसकेको अवस्था छ त्यसले गर्दा हामी अनुसन्धान राम्ररी गर्छौं वातिम पर्दैन अनुसन्धानको दायरामा सबैले ल्याउँछौं शंका लागेका मान्छेलाई हामी निगरानीमा गरेर ल्याउँछौं भन्ने खालको कुरा स्थानीय प्रशासन प्रहरीबाट चाहिँ भइरहेछ त्यसैले यो विषयमा अनुसन्धान राम्रै हुन्छ होला भन्ने कुरा म जस्तो माइती पक्षको माग छ नि हैन अलिकति शंकाको घेरामा परिवार रहकोले चाहिँ परिवारलाई चाहिँ कानुनको दायरामा ल्याएर हैन छानबिन हुनु पर्यो भन्ने कुराहरु छ के यो कुराहरु कतिको जायज छन् तपाई के भन्नुहुन्छ यो कुरा जायज हो त्यो कुरा जायज हो शंका लागेको मान्छेलाई नियन्त्रणमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उहाँहरुको जायज छ उहाँहरुको ठाउँमा एकदम ठीक छ प्रहरी प्रशासनले पनि त्यही ढंगले हामी जिम्मेवारीपूर्ण ढंगले यो के भएको रहेछ हामी सत्य तथ्य निकाल्छौं ल्याउँछौं भनिराख्नु भएको छ अब हामीले यो विषयमा धेरै शंका पनि नगरौं प्रहरीलाई खुल्ला अनुसन्धान गर्न छोडौं उले एउटा टुङ्गोमा ल्याउँछ त्यस पछाडि अब निकास निक्लेला अब जस्तो नियन्त्रणमा लिने कुरामा प्रहरी प्रशासनले चाहिँ अहिले तत्कालै लिन मिल्दैन किटानी जारी भनिरहेको छ हैन तपाईले भनिराख्नु भएको छ त्यसरी नै गर्दा राम्रो हुन्छ भनेर अब तपाईको भूमिका के हुन्छ किटानी जारी त लिसेको भन्ने बुझे मैले आज हैन हजुर किटानी जारी बेलबारीमा दर्ता भएको भन्ने बुझेको मैले चाहिँ किटानी जारी दिसेको पछाडि उहाँहरूलाई अब नियन्त्रणमा लिने अनुसन्धान गर्ने कुरा अब सम्बन्धित प्रशासनको पाटो हुन्छ यस क्रममा हाम्रो कुनै छेकबार हुँदैन हामी एकदम खुल्ला सहयोग गर्छौं हुन्छ सर तपाईले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हैन यथार्थ कुराहरु राख्दिनुभयो धेरै धेरै धन्यवाद थ्यांक यू धन्यवाद नमस्कार